विभाग इन्जिन बालुवा उत्खनन बिक्री तथा व्यवस्थापन सम्बन्धमा अवस्थित पर्ने विधेयक चालू अधिवेशनमा संघीय संसदमा दर्ता गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिने खेतीको प्रबन्धनका लागि नेपाल सरकारबाट उखु किसानहरूलाई उपलब्ध गराउनु पर्ने गत आर्थिक वर्ष 2079-80 को उखु उत्पादन प्रवर्धन खर्च अनुदान रकम हालसम्म उपलब्ध नगराइएकोमा सम्पूर्ण उखु किसानहरूलाई उक्त अनुदान रकम तत्काल भुक्तानीको लागि आवश्यक व्यवस्था मिलाउन नेपाल सरकार अर्थ मन्त्रालय र कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई निर्देशन दिने गत आर्थिक वर्षमा उत्पादन भएको उखुको विवरणका आधारमा यस आर्थिक वर्ष 2080-81 को लागि विनियोजन भएको अनुदान रकम समेत सम्पूर्ण उखु किसानहरूलाई उपलब्ध गराउन पुग्ने नदेखिएकोले कृषि तथा पशुपक्षी विकास मन्त्रालयबाट प्रस्ताव भए बमोजिमको रकमको सुनिश्चितता गराइदिनका लागि अर्थ मन्त्रालयलाई निर्देशन दिने भन्ने हामीहरूले दुईवटा निर्देशन दिएका छौँ। उहाँहरू उद्योग सञ्चालन गर्नको लागि आउनुभयो, त्यसलाई रिन्युअल हुन सकेन, त्यो हामीले गर्न नसकेन। उहाँहरू कुनै उद्योग चलाउँ भन्ने उद्देश्यले आउनुभयो, त्यस कारण म त उहाँहरूको विषयमा के भन्न चाहन्छु भने हामी जति समस्या छ हामीभित्र छ, मन्त्रालयभित्र छ, नेपाल सरकारभित्र छ, संसदभित्र छ, हामी जिम्मेवार। एउटा राम्रै उद्योग सञ्चालन गरेर म यो मुलुकले समृद्धितिर लाने बाटोमा मेरो पनि प्रयास रहनेछ भन्ने उद्देश्यका साथ उहाँहरू आउनुभएको मैले अनुभव गरेको छु। र उहाँहरूको त्यो जुन डिमान्ड हो, जुन भनाइ हो, जुन कुरा राख्नुभएको छ, त्यो कुरासँग 100% सहमत छु। अब धेरै कुरा हाम्रो ऐन कानुनहरूले पनि बाधा आयो। अब संसदमा प्राइम मिनिस्टरले बोल्नुभयो, यो ग्रोसर उद्योग र यसको निकासी सम्बन्धमा पनि उहाँले मान्यजीले बोलेको ठिक हो, हामीले के बेच्ने? पानी हिमालको स्वच्छ पानीलाई बेच्दाखेरि आमा बेच्या हुन्छ? त्यो ढुङ्गा त्यहाँ तराईबाट नउठायो भने त्यो बेड लेभलभन्दा माथि आएर तराई मरुभूमि हुने अवस्थामा छ, त्यो ढुङ्गा बेच्दाखेरि हामी आमा बेच्छ? त्यस कारण यी सब कुराहरू चाहिँ नि त्यो ठिकै भन्नु किसान मान्यजीले मिडियाको सामने चाहिँ वा वा लुट्ने भन्ने कुरो होला। संसदले पास गरेर राम्रो होस् नहोस्, यो 5 करोड रुपियाँ संसदले लिने बाँड्ने कुरा राम्रो, म यसो विपक्षको मान्छे हो, तर संसदले पास गरिसकेपछि अदालतले रोकिदिन्छ, अहिले यो गर्न पाउँदैनस् भनेर। अब यस्तो यस्तो सिचुएसनमा हामीले उहाँहरूले केही व्यापारी होला आफ्नो जुन आफ्नो मापदण्डभन्दा तल गएर काम गरेर होला, बदमासी गरेर केही होला, त्यसले हामीले उसमा राखेर टार्गेटमा राखेर सबैलाई गलत छ भन्न कुरो चाहिँ ठिक हो। हाम्रो यहीँनिर हेर्न पायो, सुन्न पायो भर्खरै त, हामी पनि उद्योग व्यवसायहरूसँग चिन्तित छौँ कि उहाँहरूले कतिपय लगानी लगाएर बसिराख्नु भएको छ। अहिले हाम्रो मिटर ब्याजीको कुरा त्यत्रो चल्दा चल्दै उहाँहरू पनि त्यसमा फँसिराख्नु भएको छ। उहाँहरूप्रति पनि हामी चिन्तित छौँ। उहाँहरूको उद्योग बन्द गर्दाले गर्दै हाम्रै युवा दाजुभाइहरू त्यही गिट्टी बलुवा उठाउनु खाडी मुटुमा पुगेको छ नि त, उठाइरहेछ नि त, त्यो यहाँ पनि काम गर्थे नि त। त्यसमा सरकार पनि चिन्तित छ, हामी पनि चिन्तित छौँ। कतिपय त्यतिखेर उद्योगी व्यवसायीहरूले आफ्नो प्रक्रिया पुगाएर मापदण्ड पुगाएर अहिले पनि उहाँहरूले कतिपयले सुचारूको अवस्थामा छ, कतिपय त उहाँहरूले ठप्प, अब के कारणले कसो कारणले विभिन्न एउटाको दर्ता छ, 4 वटासम्म अलिगल रूपले चलाइराख्नु भएको छ, कतिपय हामीले यहाँ फेला पारिएका छौँ। हामी यति पनि भन्न सक्छौँ उद्योगी व्यवसायी साथीहरूलाई पनि कि तपाईँहरूको पनि अधिकार छ नि त, सङ्घको पनि अधिकार छ, उहाँहरूको आफ्नो युनियन छ, उहाँहरूले पनि कुन ठाउँमा कतिवटा उद्योग खोलेको छ उहाँहरूले पनि एकिन एउटा डाटा राखे भए त अलिक सजिलो हुन्थ्यो। त्यो एकिन डाटा पनि आइसकेको छैन कि त्यस्तो हामीले सुन्न पाएका छौँ। सरकारसँग पनि त्यस्तो एकिन डाटा छैन, कति हामी दर्ता छ, कति अलिगल छ भनेर। त त्यो विधेयक नआइकनसम्म अहिलेसम्म अप्ठ्यारोमा परिराख्नु भएको छ सङ्घीय मामला मन्त्रालयबाट। अब यही सदनमा यही सेक्सनमा भए पनि हामीलाई छिट्टै क्याबिनेटबाट सदन लग्ने हामी कोसिसमा लागिपरेको छ, हुन्छ जस्तो पनि लागि छ।